मन ढुङ्गोय मा जय रानी ए मेरो मन त अर्कैको भइराख्यो भइराछ गाउन जिम्र लप लप पाई म चाहिँ यस्तो यस्तो लाउनु मनपर्छ ऊ चाहिँ त्यस्तो लाउनु मन खै के हो के हो बुझ्दैछ मैले त भागेर बिहे गरेँ मम्मीको साथीले चाहिँ पापालाई मन पराउने पापाले चाहिँ मम्मीलाई मन पराउने अरे अनि एक दिन मामुले पापालाई फोन गरेर मेरो साथीले तपाईँलाई धेरै मन पराउँछ भन्दाखेरि पापाले चाहिँ म त तिमीलाई मन पराउँछु भन्छु अरे उसले यो कुर्ता लगाएको छ चुरा लगाएको छ टिका लगाएको छ उसको प्रेजेन्टेसन हो उसले आफूलाई कसरी चाहिँ देखाइरहेछ उसको प्रस्तुति हो होइन र मैले यो प्यान्ट लगाएको छु फाटेको जिन्स लगाइरहेको छु मेरो कथा हो मैले यो भनेपछि रोटेसन भइरहन्छ कथा भनेको महिलाले के अरे निर्देशन गरेको छु कुरा चलचित्रमा महिलाकै बोल्ने त्यस्तो भन्नुभएको छ अहिलेको जमानामा तपाईँलाई हक छैन कि महिला र पुरुष भनेर छुट्याउनमा बुझ्नुभयो हो कि होइन कुनै हक छैन महिला र पुरुष भनेर छुट्याउने समीक्षकहरूलाई भन्न तपाईँहरूलाई लाज लाग्छ लाग्दैन अहिलेको जमानामा महिला र पुरुष भनेर छुट्याउन पाइन्छ पाइन्छ पाइँदैन होइन यो कुरा पनि बुझ्न जरुरी छ महिला भनेर किन हो च्याएको Hi everyone, I'm Suhana and you're watching Canada Nepal. Like, share and subscribe. हे मायाको मन ढुङ्गोय मा जय रानी ए मेरो मन त अर्कैको भइराख्यो भइराछ गाउन अलराइट यो चाहिँ थियो ओपनिङ थियो हाम्रो आज ओपनिङ अलिकति डिफ्रेन्ट रूपमा भयो क्यान नेपाल त म हेरिरहनु भएको छ क्यान नेपाल टिम आज कुराकानी गर्नको लागि छ चैत 29 गतेबाट रिलिज भएको सिनेमा ए मेरो हजुर 3 तपाईँले एकदमै धेरै माया दिइरहनु भएको छ अहिले पनि सक्सेसफुल्ली चलिरहेछ म्याक्सिमम जति सोजहरू छन् ती सोजहरू अहिले पनि हाउसफुल भइरहेका छन् यसको लागि तपाईँलाई धेरै धन्यवाद ए मेरो हजुर 3 टिमको तर्फबाट आजको श्रृङ्खला कस्तो लाग्छ प्रतिक्रिया दिन नबिर्सिनु होला स्टार्टिङ फ्रेममै तपाईँले देख्नुभयो मसँग कुराकानी गर्नको लागि हुनुहुन्छ झरना थापा डिरेक्टर तथा एक्ट्रेस डेब्यू एक्ट्रेस सुहाना थापा थ्याङ्क यू सो मच हरे कृष्ण हरे कृष्ण थ्याङ्क यू सो मच हरे कृष्ण हरे कृष्ण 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 हरे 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 राम हरे राम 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 हरे हरे मैले बुझिनँ यो खासमा के हो ठिक छ जे होस् भगवान्लाई दिलमा राख्नुपर्छ त्यसपछि भइहाल्छ हरे कृष्णको साथले कतिको खुसी सुहाना अहिले यति धेरै माया यति धेरै साथ दर्शकको एकदमै मोटिभेट चाहिँ भएको छ जुन चाहिँ रेस्पोन्स आइरहेछ सो आइ एम भेरी मोटिभेटेड टु अर्को मुर्गी मुर्गी खान मन लाग्दो रहेछ आज थाहा दिदी हजुर भेज कि नन भेज मुडमा छु कहिले भेज भन्छु कहिले नन भेज भइरहन्छु जोक्स दुइटै हुन्छ मेरो लागि त कहिले त्यो सुहाना जोक्समा के भेज कि नन भेज मतलब भेजिटेरियन हो म त अलिक बच्चै छ बढ्न बाँकी छ क्या बुझ्नु भएन होला है जोक्स भेज र नन भेज जोक्स हुन्छ भन्ने थाहा छ कि छैन त्यस्तो डम पनि नबनाउन यता सुहाना मेरो दिदी धेरै अगाडि बढेको साथी मलाई थाहा छ नन भेज जोक्स बुझ्छ उसले छोराछोरी सबैलाई सानोलाई छोराछोरी त होइन होला छोरी हो र होइन त्यस्तो देखिएन कि तपाईँको दिदी दिदी जस्तो देखिरहेको छ सुहाना यो ड्रेस अपले पनि बताउँछ होइन उहाँ हेर्नु पुरै घरकी गृहिणी जस्तो भएर आउनु भएको छ तपाईँ भर्खर छोराको टिनेज जस्तो भएर आउनु भएको छ यो किन के सल्लाहमा हो यो हामी चाहिँ को के होइन म चाहिँ यस्तो यस्तो लाउनु मनपर्छ ऊ चाहिँ त्यस्तो लाउनु खै के हो के हो बुझ्दैछ होइन यो खासमा बेलैमा होइन ड्रेस रेतो जवान बुढो हुन्छ भन्न त खोजे होइन मैले होइन तर यसो उमेर अनुसार चाहिँ त्यति बढी हामीले चाहेको ड्रेस भएन कि त्यो आई गेस आफ्नो पर्सनल चोइस पनि मलाई कुर्थामा एकदमै सजिलो लाग्छ र यो होइन कि म जहाँ पनि कुर्था लाउँछु मुभीमा भन्दा म कुर्था लाउँदिनँ होइन क्यारेक्टर अनुसार हुन्छ तर यो चाहिँ सुहाना क्यारेक्टर हो त्यही भएर रियल सुहाना यो हो संस्कारी बुहारी हुनुहुने रहेछ एकदमै भाग्यमानी हुन्छ त्यो त अब कृष्ण जानु फ्युचर के फ्युचर म त कृष्ण जानु भन्दा को कृष्ण रहेछ भनेर सोचिरहेको थिएँ कि यसो फिल्मको बारेमा धेरै बोल्यो है दिदी नबोलौँ आज होइन पर्सनल कुरा गरौँ न थोरै हामी होइन एकअर्काको बारेमा बेला भयो कि छैन उहाँले भने जस्तो कृष्ण खोज्ने अहिले बेला भएको छैन कहाँ बिहे नि छोरी पाइसकेको थियो उनी जन्मिसकेको थियो तर यस्तो छ अहिले चाहिँ अब
बिहे गरिहाल्ने होइन भन्ने सोचाइमा चाहिँ अहिले छैन. एटलिस्ट 4-5 वर्ष अझै कुर्दा राम्रो. अनि हजुर कुरिन भने कुर्दा राम्रो, नत्र भने अहिले चाहिँ बच्चा अब किनभने अलिकति आफ्नो करियरलाई पनि ध्यान दिनु पऱ्यो. अब मेरो जमानाको जस्तो मेरो टाइममा जस्तो 17-18 वर्षमै भागिहाल्ने, मैले त भागेर बिहे गरेँ. अब सो मैले आज यहाँ सुनिलजीलाई पनि ल्याउने प्रयास गरेको थिएँ त्यही स्टोरीको लागि. अझ सुहाना साथमा भएर सुन्यो भने झन् मजा हुन्छ भनेर. तर उहाँलाई फिल्म रिलिज पछाडि सायद पैसा गन्दै हुनुहुन्छ होला, फुर्सद भएन, हिसाब किताब गर्दै हुनुहुन्छ होला. सो त्यही भएर मेरो टाइमको जस्तो गरेर चाँडै छोरीहरूले बिहे गर्नुपर्छ भन्ने जुन सोचाइ थियो त्यो टाइममा अब चाहिँ छैन. सो अलिकति आफ्नै करियरमा आफ्नो खुट्टामा उभिसकेपछि अनि बल्ल यो कुरामा चाहिँ ध्यान दियो भने राम्रो जस्तो लाग्छ मलाई चाहिँ. तपाईँलाई थाहा छ कि छैन मम्मी बुवाको लभ स्टोरी सुन्ने फुर्सद भएको थियो कि थिएन? थाहा छ मलाई, मम्मी पापाको पनि थाहा छ. यस्तो थियो अरे, पापा चाहिँ अब मम्मीभन्दा 5 वर्ष जेठ हो, त्यही भएर पिके कलेज बाहिर केटी हेर्न गाडीमा बस्ने रे होइन. अनि त्यसै बस्दाखेरि मम्मीलाई देखेरै मम्मी एकदमै राम्री लाग्यो. अनि त्यहाँदेखि पछि लाग्न थाल्छ अरे. अनि त्यसपछि फेरि मम्मीको साथीले चाहिँ पापालाई देखेको अरे, मम्मीको साथीले चाहिँ पापालाई मन पराउने, पापालाई चाहिँ मम्मीलाई मन पराउने अरे. अनि एक दिन मामुले पापालाई फोन गरेर मेरो साथीले तपाईँलाई धेरै मन पराउँछ भन्दाखेरि पापाले चाहिँ म त तिमीलाई मन पराउँछु भन्छु अरे. अनि त्यसपछि मम्मीले ढ्याक्क फोन राखिदिएछ अरे, अनि त्यहाँबाट लभ स्टोरी सुरु भयो आई गेस. हो कतिको मिले यस्तो लाग्यो कि कुनै एउटा फिल्मको स्क्रिप्ट उहाँले रटिसक्नु भएको छ यो कथाको लागि होइन, होइन यस्तरी प्रेजेन्ट गर्नुभयो नि तपाईँले होइन, कुनै एउटा स्क्रिप्ट पढिरहनु भएको छ. मुभीकै लभ स्टोरी जस्तो छ होइन, एकदमै टर्निङ पोइन्ट. अझै इन्ट्रेस्टिङ कुरा त होइन, सरी अझै इन्ट्रेस्टिङ कुरा त के भन्छ, पापा र पापाको साथी उज्जुल अङ्कल होइन, जो हाम्रो डिस्ट्रिब्युटर पनि हुनुहुन्छ, मम्मीको घरमा माग्न गएको अरे. अनि त्यसै माग्न जाँदै मेरो बाजे मामाले चाहिँ ज्वाइँ चाहिँ को हो भनेको अरे होइन. अनि पापालाई देखाउनु भयो त्यस्तो साथी मिलेर घरमा माग्न, इट्स लाइक पुरै एकदमै मुभी बनाउने खालको स्टोरी छ. के थियो त्यो खासमा? अब त्यो पछाडिको रियाक्सन सुन्न मन लाग्यो कि उज्जवलजी र भेना चाहिँ तपाईँ घरमा माग्न जाँदा ज्वाइँ को भन्दाखेरि के थियो त्यसपछि? किनभने अहिलेको जस्तो जमाना चाहिँ फेसबुकहरू इन्स्टाहरू केही थिएन नि त, फोटोमा एकदम को रहेछ खै नाम भन् भनेर हेर्नलाई त्यो जमाना थिएन, फोटै पुऱ्याउन लानु पर्थ्यो देखाउनु पऱ्यो भने पनि होइन. सो अनि माग्न जाने क्रममा चाहिँ अनि मेरो मामा घरमा अनि जानुभएको थियो उहाँहरू, अनि भेट्ने एकचोटि म अनि भेटौँ न त को रहेछ केटा भन्छु मामाहरूले. अनि मामाले बोलाइसकेपछि जानु भनेर पठाउँदाखेरि दुईजना अनि को केटा उस्तो उस्तै एजको केटा उस्तो उस्तै फुच्चे दुईजना होइन, उज्जवलजी पनि अनि सुनिलजी पनि दुईजना उस्तै उस्तै देखिने होइन, साथी अनि कन्फ्युज भएर कि कुन चाहिँ हो ज्वाइँ भनेर. अनि कुन चाहिँ होला ज्वाइँ साहब चाहिँ भन्छ अरे कि मामाले, अनि पुरा कमेडी भएर चाहिँ के त्यहाँ त्यो भागेर बिहे गर्नु भएको छ. हजुर त्यस्तै त्यस्तै भयो इन्टरकास्टले गर्दाखेरि. मम्मी चाहिँ राणा ठकुरी अनि बुवा चाहिँ नेवार अनि यता चाहिँ थापा छेत्री. अनि त्यसपछि त्यो टाइममा चाहिँ कस्तो भएको थियो भने नेवार एकजना श्रेष्ठ क्याप्टेन हुनुहुन्थ्यो आर्मीको, सो उहाँले माग्न आइसक्नु भएको थियो. अनि बुवाको चाहिँ आफ्नो कास्ट पनि मिल्ने अनि आफ्नैसँग गर्नुपर्छ क्याप्टेन आर्मी कहाँ अब यो बिजनेस सिजनेस गर्छु भनेर हुन्छ र यस्तो फुचेहरूसँग भनेर टाइपको के हुन्छ नि त्यो होइन, सरकारी जब गरेकै एकदम ठुलो थियो त्यो टाइममा. अनि सो उहाँलाई पनि तिनी एकदम फिक्स भइसकेको थियो अनि फ्यामिलीले यसो हेर्दाखेरि फेरि आर्मी नै राम्रो होला भन्ने पनि भएको थियो नि त हुनुहुन्छ. त्यस्तो कुराकानी त केही पनि हुँदैन होइन, अब बिर्सिसक्यो अब त्यही त हो नि, परबाट हेर्ने मात्रै अब थाहा छ अब कता कता हलमलिसक्यो. अभागी नै भनौँ क्या नेपालको एक समयको हिट हिरोइन अहिलेको सुपर हिट डिरेक्टर उहाँको हातबाट खुस्किएछ. सायद अब उहाँसँग बेगर अब हिट हिरोइन हुन्थेन होला नि त होइन, पुरै त्यो सेनापतिको चाहिँ गृहिणी के त्यो होइन, पुरा शासन चलाएर त्यो टाइपको हुन्थ्यो, शासन चलाउने रहेछ. यहाँ फिल्म डिरेक्सनमा चलाइरहनु भएको थियो, उहाँ घरमा चलाउनुहुन्थ्यो एकदमै. केही न केही त गर्थेँ मेरो जीवनमा, मलाई चाहिँ होइन किन केही बन्नु छ केही न केही गर्नु छ भनेर पहिलादेखि नै आइरहन्थ्यो दिमागमा होइन. सायद यो इन्डस्ट्रीमा नआएको भए कुनै इन्डस्ट्रीमा कुनै जब होल्डर भएर केही न केही चाहिँ एउटा पोजिसनमा चाहिँ हुन्थ्यो डेफिनेटली. ठिक छ, सुन्यो उहाँका कुराहरू होइन. अब चाहिँ सबैभन्दा बढी प्रेसर फिल्ममा सुहानाले साइन गरिसके पछाडि जतिसम्म मलाई थाहा छ पहिलो प्रेसर भनेको स्टार किडको तपाईँले नाम हटाउनु थियो, त्यो ट्याग स्टार किड आएपछि जो पनि आइदिए हुन्छ भनेर ट्यागलाइन दिएको थियो त्यो हटाउन जरुरी थियो. फिल्म आफै हेरिसके पछाडि यो रेस्पोन्स यति धेरै आइसके पछाडि अब लाग्यो म स्टार किड होइन म आफैमा अब्बल रहेछु भनेर?
मलाई लाग्छ मेरो आफ्नैमा त केही छैन त्यही भएर म यहाँ जसरी छु जहाँ छु त्यो सबै हाम्रो ए मेरो हजुर 3 को टिमले गर्दा हो र सुरुमा चाहिँ मेरो मम्मी पापाले गर्दा पनि हो र त्यो साथसाथै त्यो टिमले एउटा इन्करेजमेन्ट र मोटिभेसन दिएपछि एउटा मिडियाबाट पनि इन्करेजमेन्ट र मोटिभेसन पाएँ त्यही भएर म यहाँ जहाँ छु त्यो आफ्नैमा भन्दाखेरि पनि सबैको कारणले हो तपाईँको त्यो प्रेसर अब टाउकोबाट हटिदिन्छ अब लगभग हट्यो भन्नुपर्छ होइन किनकि जुन दिन प्रिमियर गराएको थिएँ त्यो टाइममै यति राम्रो रिभ्यू पाएँ नि होइन मेरो चलचित्र कर्मी साथीहरूबाट होइन अनि दिजु दाजुहरूबाट सो उहाँहरूले प्रशंसा गरिदिनु भयो नि जुन त्योबाट नै मलाई चाहिँ एकदम रिलिफ भयो कि स्टार किड झरना थापाको छोरी भएर आयो होइन बाउ प्रड्युसर अनि किन नआओस् अनि अनमोलको साथ लाएर आयो होइन यो कुराहरू चाहिँ त्यति बेलादेखि नै अलिकति रिलिफ फिल भयो कि र पछि फिल्म हेरिसकेपछि झन् दर्शकहरूको चाहिँ आयो नि त रिभ्यू सुहानाको लागि होइन अनि सबै कुरा चाहिँ बिर्साइदियो सो अहिले चाहिँ एकदम ठिक सुहानाको जति बढी तारिफ भयो फिल्मले त्यति पाएन नि कहीँ कतैबाट पढ्नुभयो रिभ्यूहरू फिल्मले पनि पाएको छ नपाएको होइन होइन केही रिभ्यूहरू सुहानाको राम्रो रिभ्यू त आएको अफकोर्स म मान्छु होइन किनकि उसको चाहिँ नयाँ फेस नयाँ अनुहार होइन अनि त्यो फ्रेसनेसले गर्दाखेरि पनि तानेको छ र राम्रो काम पनि गरेको छ उसले होइन र सुहानाको तारिफ यस अर्थमा भयो र यस कारण भयो कि जब फिल्म राम्रो हुन्छ नि अनि नै सुहाना राम्रो हुन्छ कि फिल्मै राम्रो छैन भने उसले कहाँ काम देखाउन पाउँथ्यो र होइन त्यो कुरा पनि त सम्झिनु पऱ्यो नि फिल्म राम्रो भयो फिल्ममा देखाउने ठाउँ राम्रो भयो होइन त्यो क्यारेक्टर राम्रो भयो र न अनि त्यसपछि सुहानाले पायो नि त यदि फिल्मै राम्रो बनाएको थिएन भने फिल्ममा त्यो ठाउँ थिएन भने त सुहानाको एक्ट भनेर कसरी बुझ्थ्यो र सबभन्दा मेन जरा भन्छ नि रुखको त्यो जरा नै बलियो थियो कि फिल्म नै बलियो हो खास वास्तवमा देखिनलाई चाहिँ पातमा फलहरू लागेको रुखको हाँगामा फल लागेको मेरो पहेँलो रातो पिरो देखिए पनि तर वास्तवमा त्यो रुखको जरा नै राम्रो थियो मैले चाहिँ यसरी लिन्छु कृष्ण सुन्दा पनि मलाई थाहा मलाई तपाईँहरूसँग त्यो बसे पछाडि उहाँले उहाँको प्रश्नमा जवाफ दिनुभयो तपाईँले तपाईँको प्रश्नमा जवाफ दिनु म अन्तै हराइरहेको थिएँ तपाईँहरूकै कुरा सुनेर म मधोस भइसकेको थिएँ कि त्यस्तो मजाले प्रेजेन्ट गर्नुहुन्छ तपाईँहरूले बोल्दाखेरि होइन आई थिङ्क जति मजाले ऊ प्रेजेन्ट हुन्छ इन्टरभ्युजहरूमा अथवा कन्भर्सेसनहरूमा त्यो तपाईँहरूको पनि हात छ होइन किनभने तपाईँ सिम्पली प्रेजेन्ट हुनुहुन्छ त्यही छाप उहाँमा रहने हो पहिलो हाफमा प्रयोग गरिएका केही संवादलाई अलिक बढी आपत्ति जनाइयो कसरी लिनुभयो यसलाई यसलाई चाहिँ मैले नर्मली लिएको छु होइन मेरो फिल्ममा पिजी ट्याग दिएको छ होइन र सम्पूर्ण समीक्षकहरूजीहरूलाई र दर्शकहरूलाई पनि के विनम्र अनुरोध गर्दछु भने पिजी भनेको किन ट्याग दिएको त पिजीको अर्थ बुझ्नु भएको छ कि छैन होइन त्यो पनि हामीले बुझ्न जरुरी छ पिजी भन्ने बित्तिकै त्यो चलचित्रमा केही न केही छ भन्ने कुरा यहाँहरूले अवश्य बुझ्नुपर्छ होइन होइन हो नि अनि फिल्म हेर्न जाने पिजीको अर्थ चाहिँ नबुझ्ने होइन सुन्नु न बुझ्न नजाने होइन अनि त्यसपछि ए यो फिल्ममा चाहिँ यस्तो रहेछ भनेर अनेक त्यो रिभ्यूहरू लेख्ने होइन त्यो कुरा पनि त हामीले कतिपय सोच्नुपर्ने वास्तवमा जरुरी छ कि र मैले चाहिँ के भन्छु भने त्यस्तो आपत्तिजनक पनि छैन होइन जहाँ चाहिँ नर्मली गर्ल्स होस्टेलहरू केटीहरू कसरी बसेर कुरा गर्छन् त्यही कुरालाई प्रेजेन्ट गरे हो होइन त्यही कुरामा मरिमरि मुर्छा मुर्छा परेर हाँसिरहनुपर्छ सबजना होइन न मैले मलाई त मेरो मन मेरो सबभन्दा समीक्षक होइन रिभ्यूकर्ता भनेको मेरो लागि त दर्शक हो होइन कुनै एउटा अनलाइनले पेपरले दुई चारवटा रिभ्यू लेख्यो मेरो फिल्मको बारेमा नराम्रो लेख्यो भनेर मलाई के हुनेवाला छैन होइन मेरो लागि त हुनेवाला भनेको मेरो दर्शक हो दर्शकहरूको रिभ्यू नै त्यति राम्रो बलियो आइसक्यो आजको दिनसम्म पनि हाउसफुल छ होइन सो थपिएकै थपिया छन् होइन अरूको त घटिरहेछ मेरो त बढिरहेछ होइन हिन्दी फिल्म आएछ उसको घटेछ मेरै बढेछ भनेपछि त मेरो लागि ठुलो रिभ्यू समीक्षक भनेको त दर्शक होइन मैले त मेरो दर्शकहरूको लागि बनाएको र मैले त्यति बेलादेखि ए मेरो हजुर 3 को इन्टरभ्यूदेखि प्रमोसनदेखि भनिरहेको छु कि मेरो चलचित्र टोटल्ली कमर्सियल मुभी हो जहाँ चाहिँ मसलादार मुभी हो जहाँ चाहिँ फुल्ली इन्टरटेनमेन्ट मात्रै पाउनुहुन्छ त्यहाँ ज्ञान गुणको कुरा भाषा परिभाषा धर्म कर्मका कुराहरू सिकाइएको छैनन् जहाँ चाहिँ 2 घन्टा बस्दाखेरि खालि रमाइलो होस् होइन त्यो कुरालाई मात्रै मैले फोकस गरेका छु भनेर भनिरहेको छु होइन र पनि तिनी उहाँहरू गएर ज्ञान गुणका कुरा सिक्न खोज्नुहुन्छ होइन त्यही ट्रेडिसनल कुराहरू खोज्नुहुन्छ भने त मेरो गल्ती होइन यो र अर्को कुरा म के भन्न चाहन्छु भने हाँस्नुभयो भाइ होइन अर्को कुरा के भन्न चाहन्छु भने वास्तवमा अहिले 9 महिना 10 महिना भइसक्यो हाम्रो इन्डस्ट्रीमा राम्रोसँग चलचित्र चलिरहेको अवस्था छैन र भर्खर मात्रै ए छक्का पन्जा 3 पछि ए मेरो हजुर 3 चलिरहेको अवस्था छ भने होइन
चाहे तिनकै वर्ष होस् होइन चलिरहेको अवस्था छ भने यस्तो अवस्थामा तपाईँ हामी मिलेर चलचित्रलाई प्रमोट गर्ने कि नगर्ने उल्टो खोइरो खन्ने पछाडि बसेर हेर्नु भएको छ मैले चलचित्र बनाउन छाडेँ भने कतिजना पछाडि ब्याकमा बसेर चाहिँ मेरो टेक्निसियनहरूदेखि लिएर आर्टिस्टहरूदेखि लिएर काम पाउँदैन भन्ने कुरा त्यो कुरा हामीले बुझेका छौँ इभन इन्टरभ्यू लिने तपाईँ हुनुहुन्छ मिडिया र हेर्ने मिडिया भ्युयर्सहरू हुनुहुन्छ दर्शक तपाईँहरूले पनि कसको हेर्नुहुन्छ तपाईँहरूले इन्टरभ्यू कसको लिनुहुन्छ भन्ने हो भने त यहाँ त कमाइ भनेको त मिडियाको पनि छ होइन दर्शकको पनि छ फुल्ली इन्टरटेनमेन्ट भयो दुई घन्टा किन नहोस् फ्रेस भएर आउनुहुन्छ नि त उहाँहरू त्यो पनि त एउटा कमाइ हो जीवनको होइन सही समय खर्च्याउनु होइन त्यसै गरी मेरो पछाडि सयौँ टेक्निसियनहरू छन् त्यो पनि हो ए बाबा मैले बारम्बार भनिरहेको छु पिजी ट्याग दिएको छ जसमा भने उहाँहरू चाहिँ एकदमै सती सावित्रीको फिल्म हेर्न जानु खोज्नुहुन्छ होइन हाँस्ने कुरा छैन कि सुहाना होइन कि होइन दिइरहेछ भने त्यहाँ चाहिँ कुरा एकदमै सती सावित्री फिल्म धर्मकर्माको हेर्न जाने होइन मैले हामीले होमवर्क गरेर कुरा त्यो होइन कि कथा पुरानो भयो रे होइन म एउटा लाइन भनिदिइहाल्छु यसमै अनि ठिक छ म यसमै प्रश्न भनिहाल्छु मेरो कुरा कम्प्लिट गर्नुहोस् कि किनभने यो कुरा अहिले उठ्यो होइन मैले आज यहाँ भने र हिजो मैले चाहिँ एउटा रेडियो अडियोमा चाहिँ मैले इन्टरभ्यू दिएँ त्यहाँ मैले रिभ्यूको बारेमा बोलेँ र आज यहाँ बोल्ने मौका पाएँ अहिले मैले यो इन्टरभ्यू तिम्रो दिन जेलसम्म बाबु मैले पाँचवटा इन्टरभ्यू दिएर आइसकेँ तर कहीँ पनि कुरा उठिएन कि तर यहाँ आएर उठ्यो सो म यो कुरालाई फोकस गर्न चाहेँ कि मेरो अन्तरआत्माले भनेको कुरा भन्न चाहेँ सबैले बुझ्न जरुरी छ होइन कि मेरो चलचित्रमा मैले पहिलादेखि भनिरहेको छु कमर्सियल मुभी हो भन्दा भन्दै पिजी ट्याग दिँदा दिँदै त्यहाँ चाहिँ समीक्षकजीहरूले चाहिँ पुरा यस्तो फलानु चलचित्र उस्तो रे हेर्न सुन्न नसक्ने रे दायाँ बायाँ भन्नुभयो होइन त्यो कुरा भन्नुभयो ल त्यो कुरा भन्नुभयो भन्नुभयो होइन कथा पुरानो कताबाट मिसाइएको कताबाट निकालिएको यान त्यान भन्नुभयो त्यो कुरामा नि म कसरी सफाइ दिन सक्छु भने कसरी दिन चाहन्छु भने हेर्नुहोस् है कथा भनेको कहिले पनि पुरानो हुँदैन कथा भनेको जहिले पनि त्यही नै थियो पहिला परापूर्व कालमा पनि मेरो आमाहरूले त्यही धोती गुन्यो लाउनुहुन्थ्यो कुर्था लाउनुहुन्थ्यो मैले प्यान्ट लगाएँ आज मेरो छोरीले कुर्था लगाइरहेछ भने चाहिँ यो पनि कथामा लिनुहोस् है एज एन इक्जाम्पलको रूपमा दिइरहेको छु होइन मान्छे प्रेजेन्टेसन कसरी गर्ने उसले यो कुर्था लगाएको छ चुरा लगाएको छ टिका लगाएको छ उसको प्रेजेन्टेसन हो उसले आफूलाई कसरी चाहिँ देखाइरहेछ उसको प्रस्तुति हो होइन र मैले यो प्यान्ट लाएको छु फाटेको जिन्स लगाइरहेको छु मेरो कथा हो मैले यो भने चाहिँ रोटेसन भइरहन्छ कथा भनेको होइन कल्पनाबाट गरेर सोच्ने दिमाग हामीले भोगिआएको कुराहरूलाई नै मैले दर्शाउने हो जुन जिन्दगीमा मैले भोग्छु कुराहरू र केही काल्पनिक कुराहरूलाई ल्याउने कुराहरू हो त्यो कुराहरू भनेको चाहे बलिउड होस् चाहे हलिउड होस् जहाँ पनि मिसिरह हुन्छन् आइरह हुन्छन् मिश्रित रूपमा भइ नै रहेको कुरा हो मेरो चलचित्र ए मेरो हजुर तिनमा मात्र होइन हरेक बलिउडका कलाकारहरूलाई पनि हेर्नुहोस् उहाँहरू पनि ठुला ठुला हलिउडका कलाकारहरूबाट कति इम्प्रेस हुनुहुन्छ होइन इभन आमिर खानको पनि कुरा गरौँ उसको बेस्ट हिरो के नाम भन् त टम ह्याङ्क्सको एक्टिङ र आमिर खानको एक्टिङ हेर्नुहोस् कतिको सिमिलर छ क्या होइन ए उस आमिर खानले चोर्यो भन्ने होइन ए त्यससँग मिल्यो भन्ने त्यो कुराहरू छ कि होइन सो कसरी ती कथालाई देखिरहेको कुराहरूलाई सुनिरहेको कुराहरूलाई कसरी प्रेजेन्ट गर्ने नयाँ ढङ्गबाट त्यसको प्रस्तुति कसरी गर्ने भन्ने कुरामा त्यसलाई ट्विस्ट कसरी ल्याउने भन्ने कुरामा चाहिँ तपाईँहरूले हेर्नु पऱ्यो क्या रिभ्यूकर्ताहरूले के अरे हाम्रो समीक्षकजीहरूले क्रिटिक्स गर्नेहरूले हेर्नु पऱ्यो र अब मैले भने नि म पहिला चाहिँ अब साडी लगाएँ धोती लगाएँ कुर्था लगाएँ के लगाएँ अहिले यो लगाएँ उसले पनि यो लगायो दाल भातको खानेकुराको कुरा गरौँ हामी होइन हामी हरेक कति वर्षौँ वर्षदेखि दाल भात खाइरहेछौँ खाइरहन्छौँ नमरुन्जेलसम्म हामी नेपालीहरू दाल भातै खानेछौँ कहिले टेस्ट फेर्छौँ नि होइन तर हरेकको घरमा त्यो दाल भात फ्राई गरेर पाक्छ कि झोल गरेर पाक्छ कि एकै ठाउँमा पाक्छ कि आफ्नो टेस्ट वाइज प्रेजेन्ट गरेर खानेकुरा हो यो कथा विषयवस्तु भनेको पनि त्यही नै होस् सबै घटना घटित र काल्पनिक कुराहरू मिश्रित आउँछन् जान्छन् कोही कताबाट आउँछन् कोही कताबाट आउँछन् तर त्यसलाई कसरी प्रस्तुत गर्ने कसरी त्यसलाई चाहिँ इन्ट्रेस्टिङ पारामा देखाउने भन्ने कुरामा एउटा डिरेक्टरको हातमा हुन्छ एउटा प्रोडक्सनको हातमा हुन्छ र त्यो कुरा जजमेन्ट गर्ने भनेको मेन मेरो दर्शकहरूले हो कुनै त्यो समीक्षकजीहरूले होइन समीक्षकले गर्नुहोस् तर त्यतिसम्म विघ्न पनि नगर्नुहोस् जहाँ नराम्रो छ भन्नुहुन्छ नि राम्रो पनि भन्न सक्नुहोस् चलचित्र ए मेरो हजुर दुईमा तपाईँहरूले चाहिँ पनि त्यस्तै गरेर रिभ्यू गर्नुभएको थियो वान रेटिङ दिनुभएको थियो उहाँहरूले होइन तर मुभी त चल्यो तर त्यहाँ राम्रो भएको कुराहरू खै त तिलुचु लेख खै तिलुचु लेखको पर्यटन क्षेत्रमा आफ्नो देशको सपोर्टको लागि मैले कति दुःख गरेर हामीहरू सो होल टेक्निसियन 33 टेक्निसियनले आफ्नो ज्यानको बाजी राखेर त्यति हाई अल्टिट्युडमा गएर सुटिङ गरेर आफ्नो देशको नाम राखेँ नि त मैले त्यो लोकेसन देखाएँ नि आज तिलुचु लेखमा विदेशी पर्यटक मात्र होइन नेपाली पर्यटक पनि आएको छन् त्यहाँ कति चाप बढेको छ मनाङ्गीहरूलाई गएर सोध्नुहोस् तपाईँहरूले होइन र आज
आइस लेक भन्ने ठाउँमा पनि मैले खिचेर आएँ त्यसै गरेर गोकियो लेकमा गएर खिचे आएँ कुनै प्रड्युसरलाई रहर छ ज्यानको 5,000 माथि मा गएर ज्यानको बाजी लगाएर भमिट गर्दै म पनि भमिट गरिरहेको छु सुदीप भाई पनि भमिट गरिरहनुमा छ त्यस्तो 5,000 माथि लुगा लगाएको छ त्यस्तो आर्टिस्टहरूको तपाईँहरूले युट्युबमा गएर सर्च गर्नुहोस् ए मेरो हजुरको सुटिङको रिभ्यू कसरी त्यो हिउँमा कहाँ गएर घप्लक्क भाँसिन्छ थाहा छैन आर्टिस्टहरू दुईजना रोलिङ गर्दै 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 पारी पुगेर उभिएर भयो भनेर सर्ट दिइरहेछन् त्यो दुःख खै देखेको रिभ्यू गर्दाले खोइ तपाईँहरूले देखेको समीक्षकज्यूहरू होइन त्यो कुरालाई पनि सराहने सरा त्यो कुरालाई पनि देखाउनुहोस् न प्रशंसा गर्नुहोस् न अनि हामीलाई आँट आउँछ कि ए मैले नराम्रो मैले राम्रो पनि त गरेको छु नि ए मेरो राम्रो कुरा यसले यो पनि त लेखाएको थियो नि भन्ने मलाई पनि लाग्छ म मान्छु कथा मिस्यो होला मिल्यो होला आयो होला कलर मिल्यो होला त्यो कुरालाई म स्वीकार्छु हेर्नुहोस् है समीक्षकज्यू तर तपाईँहरूले पर्यटक कुराहरूलाई पनि मैले कसरी प्रमोट गरेँ लाखौँ खर्च गरेर हेलिकप्टर लिएर म मेरो टेक्निसियन लिएर त्यस्तो ठाउँमा पुगेँ जुन बेला म त्यहाँ मरेको भए चाहिँ ए झरना थापा मरि चाहिँ सुटिङ गर्दा गर्दै त्यस्तो ठाउँमा ए बिचरा भनेर बल्ल लेख्ने होइन बल्ल लेख्ने मैले काम गरेर त्यत्रो कुरा लिएर आएँ मैले गानामा देखाएँ त्यही गाना हेरेर आज दर्शकहरूले कति प्रशंसा गर्नुभयो सबैले स्याबासी गर्नुभयो ओहो हाम्रो देश गोकियो रे हाम्रै पो रहेछ अमेरिका भन्ने ठानेको थिएँ भनेर देखाएको छ कमेन्ट त्यो पनि पढ्नुहोस् होइन समीक्षकज्यूहरू ए अमेरिका भने होइन रहेछ हाम्रै देश पो रहेछ यार यो त भनिरहेछ त्यस्तो ठाउँको पनि त तपाईँहरूले प्रशंसा गर्नुहोस् होइन एउटा नयाँ कलाकार मोटीको बारेमा उहाँहरूले चाहिँ मोटी क्यारेक्टर बारेमा बिना सितीमा राखेको कलाकारले मोटी र पिङ्कीको बारेमा हेर्नुहोस् है मोटी र पिङ्की नभइदिएको भए त्यहाँ आर्य क्यारेक्टर जम्थ्यो होइन फिल्म कसरी बन्छ एउटा सिङ्गल आर्टिस्टले फिल्म लान्छ कमर्सियल मुभी बन्छ मैले डकुमेन्ट्री फिल्म त बनाएको होइन कसम भाइ मैले डकुमेन्ट्री फिल्म बनाएन नि जुन चाहिँ सोलो दुईवटा एउटा आर्टिस्टले चाहिँ त्यो फिल्म डकुमेन्ट्री 30 मिनटको चलचित्र बनाएको होइन मैले 2 घन्टा 30 मिनटको चलचित्र बनाएको छु जसमा मलाई सपोर्टिङ क्यारेक्टरहरूको जरुरत पर्छ त्यही मोटीले हँसाउँछ त्यही पिङ्की रुन्छ हाँस्छन् त्यही मोटीको एक्टिङमा हाँसेछन् मान्छे त्यही मोटिङ रुँदाखेरि रोएको छन् मान्छे मेरो दर्शकहरू होइन आज समीक्षकज्यूहरूले चाहिँ त्यो मोटी किन राखिस् पिङ्की किन राखिस् वाइ ह्याट त्यो के अरे क्यारेक्टर घुसाएको जबरजस्ती भन्नुभएको छ प्रश्नमा प्रश्न आएर खासमा म छुट्टै बहस गर्नु भन्दै थिएँ तर तपाईँले प्रसङ्ग उठाइहाल्नुभयो महिलाले नै निर्देशन गरेको चलचित्रमा महिलाहरूलाई नै प्रेजेन्ट गरेको कुरा अझै अर्को कुरा पोइन्टको कुरा के छ यो ठ्याक्कै सम्झाइदिनु भयो महिलाले के अरे निर्देशन गरेको कुरा चलचित्रमा महिलाकै बोल्ने त्यस्तो भन्नुभएको छ अहिलेको जमानामा तपाईँलाई हक छैन कि महिला र पुरुष भनेर छुट्याउनमा बुझ्नुभयो हो कि होइन कुनै हक छैन महिला र पुरुष भनेर छुट्याउने समीक्षकहरूलाई भन्न तपाईँहरूलाई लाज लाग्छ लाग्दैन अहिलेको जमानामा महिला र पुरुष भनेर छुट्याउन पाइन्छ पाइन्छ पाइँदैन होइन यो कुरा पनि बुझ्न जरुरी छ महिला भनेर किन होच्याएको किन महिला र पुरुष किन एउटै काम गर्न सक्दैन अहिलेको जमानामा महिला र पुरुष समानता छ बराबर छ त्यो कुरा तपाईँले नि बुझ्न जरुरी छ अरू कोही फाइनल्ली होइन यस्ता कुराहरू आउनुपर्छ होइन किनभने सिनेमाहरू कमर्सियल पनि बन्छन् सिनेमाहरू आर्ट मुभी पनि बन्छन् होइन तपाईँ म भन्दैछु तपाईँलाई यहाँ सँगै राखिदिएको छ तपाईँको स्याउ कमर्सियल मुभी होला तपाईँको अम्बा तपाईँको आर्ट मुभी होला होइन तपाईँलाई स्याउ मन पर्न सक्छ अम्बा मन नपर्न सक्छ तपाईँलाई अम्बा मन पर्न सक्छ स्याउ मन नपर्न पनि सक्छ होइन तर त्यो अम्बाका पनि विशेषता छन् अम्बा पनि खराब हुन्छ त्यो स्याउका पनि विशेषता छन् त्यो स्याउ पनि खराब हुन्छ होइन तपाईँले स्याउको विशेषता लेख्दै गर्दा अम्बाको खराइ मात्रै लेख्न पाउनुहुन्न तपाईँले अम्बाको विशेषता लेख्दै गर्दा स्याउको खराइ मात्रै लेख्न पाउनुहुन्न होइन त्यो चाहिँ मिलाएर लेख्नुपर्छ यस्ता कुराहरू मिलेरै लेखौँ किनभने इन्डस्ट्री तपाईँ हामीले बचाउनु छ यो बहस यतिमै सीमित गरौँ हामी अब अरू कुराकानी गरौँ होइन सो हामी होइन तपाईँ रहे हामी रहने हो होइन हामी रहेन उनीहरू रहने हो होइन यदि हामी नै रहेनौँ भने त अनि समीक्षकले कसको समीक्षा गरेर बस्छ त भोलि ए मेरो हजुर 3 चलेन भने म पलायन हुने विदेशतिर कि म सुत्छु म त घरबाट उठाउँछु आनन्दले बस्छु मेरो त ससुराको घर टन्न छ बानेश्वरमा भाडा उठाउँदै सुतेर बसे नि पुग्छ मलाई फिल्म नबनाए नि हुन्छ तर झरना थापाले पनि फिल्म बनाएन भने मेरो पछाडिको सयौँ कलाकार टेक्निसियनहरूले पनि त्यो पाउँछै पाउँदैन र दर्शकहरूको जुन त्यो हेर्ने चाहना राम्रो मुभी पाउँछै पाउँदैन त्यो प्रोडक्सन हाउस पाउँछै पाउँदैन समीक्षकदेखि लिएर हामी सबै मिडियाहरू सबैले बुझ्न जरुरी छ के भर्खर मात्रै हामीले चाहिँ हाम्रो ग्रो भइरहेछ हाम्रो इन्डस्ट्री 3 करोड जनता छम्रे हामी 3 करोडमा 3% पनि हेर्दैनौँ चलचित्र नेपाली चलचित्र हेर्ने बानी छैन भर्खर सुरुवात भइरहेछ यत्रो यत्रो अङ्ग्रेजी अक्षरमा अङ्ग्रेजी के अरे म्यागजिनहरूमा पत्रिकाहरूमा चाहिँ के अरे टाइम वेस्ट ए मेरो हजुर थियो भन्न पाइन्छ होइन त्यो हो कि चित्त दुखाएको कुरा छ हेर्नुहोस् समीक्षकज्यूहरू तपाईँ हुनुहुन्छ
मछु तपाईँ छु तर एउटा कुरा नभुल्नुहोस् हामी भएर नै तपाईँहरूले लेख्नु पाउनु भएको छ अन्य होइन भने चाहिँ यसरी नराम्रो कुरा लेख्नुहुन्छ भने राम्रो कुरा पनि कोट्याउनुहोस् राम्रो कुरालाई पनि तपाईँहरूले प्रशंसा गरिदिनुहोस् अनि आगामी आउने दिनमा हाम्रो पनि आँखा खुल्नेछ कि त्यो कुरा हो आई थिङ्क सुहानासँगै बसेर यस्तो अन्तर्वार्ता सुन्नु भएको थिएन होला मैले होइन मैले त सुनेको छु बिकज हाम्रो कुरा पनि हुन्थ्यो मलाई तर तपाईँको त डेब्यू फिल्म हो यसरी बहस त हामीले कतिजनासँग गर्ने समीक्षा चलचित्रलाई लिएर कहिले समीक्षकसँग बसेर कहिले चलचित्रकर्मीसँग बसेर होइन तपाईँको पहिलो फिल्मको बारेमा दिदीले यति धेरै कुराहरू राख्नुभयो चाहिँ जस्ता प्रतिक्रियाहरू आए के लाग्यो यति धेरै कुरा सुने पछाडि सुहानालाई म त के भन्छु सबैले आफ्नो कर्म गर्ने उहाँले पनि गर्नुभएको छ तर मेरो क्वेसन चाहिँ एउटा मात्रै थियो नि उहाँले पनि होमवर्क गर्ने म पनि होमवर्क गर्ने एकदम च्याम्पियन हो होइन एउटै कुरा चाहिँ के थियो भने हाम्रो 3 चाहिँ कता कताबाट हामीले स्टोरी प्लटलाई लियौँ भन्नुभयो तर भन्न त भनेपछि त थाहा पाइहाल्नुहुन्छ को बदला मुभी भनेको एउटा स्पेनिस रिमेक हो विच उनीहरूले एउटा दिएको थिएन कि हामीले यो स्पेनिस रिमेक हो भनेर तर उहीँ सेम क्रिटिक्स चाहिँ बदलालाई मस्ट वाच दिनुभएको छ एउटा पनि लेख्नु भएको छैन कि यो रिमेक हो भनेर सिर्फ मस्ट वाच भनिदिनु त्यो होइन नि त हेर्नै नहुने भए त दर्शक यत्रो मारा मारा आजको दिनसम्म किन हुन्थ्यो त समीक्षिज्यूहरू तर आई थिङ्क इट्स भेरी इम्पोर्टेन्ट क्रिटिक्स भएपछि चाहिँ इफ एउटा क्रिटिकलाई आर्ट मुभी लाग्छ भने त्यही मुभीको मात्र क्रिटिक्स गर्नुहोस् होइन कमर्सियल मुभीमा आएर चाहिँ नगर्नु भन्छु किनभने भने जस्तै हरेक कुराको सार भनेको अम्बार स्याउमै आएर टुङ्गिन्छ होइन कसलाई कसरी हेर्ने र कसरी जज गर्ने भनेर सो हामी यो टपिकबाट बाहिर आऊँ हामी फ्रेस हौँ अब टोटली एकदमै होइन एकदमै कस्तो भइरहेको थियो भने मन दुख्छ नि बाबु होइन किनकि हामीले यतिका वर्षसम्म जुन मैले चाहिँ आज 23 भयो यो इन्डस्ट्रीमा रहेर काम गरिरहेको मैले यो भोग्दै आएको भन्ने नभन्ने के आयो तर अब चाहिँ नबोली पनि नहुने रहेछ के होइन ए बाबा तपाईँहरू बोलेर लेखेर सधैँ तपाईँहरू मात्रै राइट हुने हो हामी चाहिँ सधैँ साइलेन्ट बस्यौँ मिडियासँग किन झगडा गर्ने ए बाबा हामी नङ र मासुको रिलेसन रे यहाँ वहाँ भन्दै बस्यो भन्दै तर यतिसम्म पनि होइन नि त नराम्रो भन्ने छ भने त राम्रो कुरा पनि त कोट्याउनु पऱ्यो नि राम्रो कुरा त छ नि होइन र गोकियो लेख राम्रो होइन र टुरिज्म पर्यटक क्षेत्रलाई मैले प्रमोट गरेको होइन र चाहे ए मेरो हजुर 2 होस् चाहे 3 होस् होइन र ती कुरालाई पनि त हेर्नुहोस् न नयाँ कलाकारहरू आछन् बिचरा मोटी पिङ्की कति कुरा यिनीहरू भनेको चाहिँ नयाँ हो तपाईँलाई सिनेमा हेरेर निस्किने बित्तिकै भनेको थिएँ तपाईँलाई पनि म फिल्मबाट सुहानापछि कसैको फ्यान भयो भने त्यही मोटी क्यारेक्टरको डेफिनेटली कतिजना मोटी क्यारेक्टरलाई मन पराइ रहनु भएको छ भने त्यो कसरी वेस्ट अफ टाइम हुन्छ मोटी क्यारेक्टर कसरी जबरजस्ती ठुसेको हुन्छ ए बाबा राम्रो कुरालाई पनि तपाईँहरूले चाहिँ प्रायोरिटीमा राख्नुहोस् है होइन भने त हाम्रो इन्डस्ट्री त जान्छ कोही पनि रहँदैन त न तपाईँ रहनुहुन्छ न म रहन्छु यस्तै गर्ने हो भने त साँच्ची कोही रहँदैन कि कोही पनि रहँदैन हामी मिलिजुली नै गर्नुपर्छ आफ्नो इन्डस्ट्रीलाई तपाईँले पनि बचाउने हो मैले पनि ढाकछोप गरेर हामी एकअर्कामा मिल्नुपर्छ तर त्यतिसम्म ढाकछोप गरिदिनुहोस् हामीलाई एकदम माया गरिदिनुहोस् जगजग्गा लेखिदिनुहोस् भने होइन नराम्रोलाई नराम्रो भन्नुहोस् तर राम्रो कुरालाई पनि देख्नुहोस् है भन्ने सजेसन मात्र हो मेरो एउटा क्वेसन चाहिँ के लाग्थ्यो नि भाइ भाइ नभन्नु के अरे क्रिटिक्स चाहिँ हाम्रो नेपालमा इज इट लाइक प्रोफेसनल क्रिटिक्स आई मिन क्लेम्ड गरेरै दिनुहुन्छ उहाँले त्यही क्वेसन छ लाइक भन्नाले इन्डियामा त क्रिटिक्स भयो नि दिस सर्टन पार्टी अफ पिपल आर क्रिटिक्स भनिदिन्छ नि त्यो चाहिँ मैले नबुझेर हो दिनुभएको छ कि छैन जो जसले क्रिटिक्स त्यो छैन त्यो छैन होला सायद समीक्षकज्यू हो हिजोको बच्चाहरू पनि समीक्षकज्यू हुनुहुन्छ यहाँ होइन जो चाहिँ अब यत्रो इन्डस्ट्री बनाएर आजको 23 खर्चिनु भनेको उहाँहरू 23 हुनुहुन्छ कि हुनुहुन्न थाहा छैन जुन समीक्षक गर्ने भाइहरू हुनुहुन्छ नि थाहा छ कि थाहा छैन जुन आज 23 गरेर आज यो इन्डस्ट्री बनाएको छु त्यही त्यसैमा चाहिँ हल्ल्याउने कोसिस गरिएको छ के होइन क्रिटिक्सहरूले हल्ल्याएर हामीलाई चाहिँ दबाउन कोसिस गरिरहेको छ कि जसले जो राम्रो मेकर हो जो राम्रो प्रोडक्सन हो जसले कति वर्षदेखि काम गरिरहेछ जसले कतिवटा फिल्महरू इन्डस्ट्रीमा दिएर योगदान दिएछ अरे बाबा हामी पनि त इन्डस्ट्रीको लागि के हो नि हाम्रो पछाडि कति धेरै कामदारहरू छौँ हामीले कतिजनालाई काम दिएको छौँ नि होइन आज 9-10 भइसक्यो फिल्म बन्न रोकिरहेछ फिल्म बनेको छ अहिले सबैजना डराइसके बनाउने मान्छे पनि 2-4 राम्रो राम्रो प्रोडक्सन जुन चलेको प्रोडक्सन छ तिनीहरू बाहेक त अरू सबैजना हिचकिसके अब यस्तो यस्तो किसिमको क्रिटिक्सहरूले लेखिदिनुहुन्छ अन्त कसले बनाउँछ फिल्म कसले आउँछ हेर्न अनि त्यसपछि सबै भयभरको विदेशी जाने हो टेक्निसियन पनि विदेश जाने हो कलाकार पनि विदेश जाने हो त्यो बाहेक यहाँ उपाय के पनि छैन फेरि त्यो अवस्था सृजना नहोला भन्ने कुरा छैन कि यस्तै हो भने त आज म भड्किरहेको छु नि त
होइन मेरो फिल्म राम्रो हुँदाहुँदै राम्रो चल्दा चल्दै होइन उहाँ मैले उहाँहरूले भने जस्तो कथा मिसिएँ यो गरेँ म मैले माने कथा व्यथा भनेको कुराहरू मैले पहिला नै भोगेँ मैले सयौँ मुभीमा काम गरिसकेँ मैले यस्तो हरेक किसिमको एक्टिङ मैले गरिसकेँ देखाइसकेँ आँखा नदेख्ने हात भाँचेको खुट्टा भाँचेको बोल्न नसक्ने फाइट खेल्ने लभ गर्ने हरेक हरेक नवरस भन्छ नि ती नवरसका ती नौ सयवटा रसका एक्टिङ त मैले गरिसकेँ जसमा मैले 51 डेज मनाइसकेँ सयौँ दिन मनाइसकेको चलचित्र मैले दिइसकेँ झरना थापाको लिस्टमा गएर हेर्नुहोस् होइन समीक्षक भाइहरू भाइ नै हुनुहुन्छ मेरो मलाई थाहा छ राम्रोसँग गएर हेर्नुहोस् कतिवटा यस्ता के अरे लोकप्रिय चलचित्रहरू चाहिँ मैले दिइसकेको छु चाहे तपाईँहरूको कमर्सियल मुभी किन नहोस् मैले दिएको चलचित्रमा चाहे मौलिक कथामा आधारित चलचित्र किन नहोस् होइन मसँग धेरै अनुभव छ के यी अनुभवहरूले गर्दाखेरि मैले होइन र मभन्दा अग्रज दाजुहरू कलाकार दाजु दिदीहरूले बनाएको इन्डस्ट्री हो मैले बनाएको इन्डस्ट्री हो यत्तिकै बिथोल्न पाइँदैन क्या यहाँ क्रिटिक्स भयो भनेर यत्तिकै मनमानी लेख्न पाइँदैन नराम्रो कुरालाई होइन राम्रो कुरालाई पनि साथ दिन सिक्नुपर्छ कि सबैले मैले पनि त्यही नै भने किनभने हामी चलचित्र समीक्षा गर्दैनौँ हामी चलचित्रको बारेमा लेख्छौँ चलचित्रको बारेमा प्रमोट गर्छौँ होइन हामी समीक्षक होइन म होइन समीक्षक अरू कोही हुनुहुन्छ जसले सिनेमालाई बहस गर्नुहुन्छ म त तपाईँहरूका कुराहरू दर्शकसम्म पुर्याउने माध्यमको रूपमा सधैँ रहिरहेको हुन्छु होइन तर समीक्षा पनि आउनु जरुरी छ तर समीक्षामा दुवै पाठहरू आउनुपर्छ भन्ने मात्रै हाम्रो कुरा हो यसलाई यहीँ टुङ्ग्यौँ अब वर्षको दुईजना सफल निर्देशकमा तपाईँ र दिपा दिदीको नाम जोडिएको छ होइन यो वर्ष आएका धेरै सिनेमाहरू आए तर तपाईँले भन्न त भन्नुभयो अघि महिला र पुरुष भनेर छुट्याउनु मिल्दैन भनेर तर सफल बनेका दुवैजना डिरेक्टर महिला नै हुनुहुन्छ यो वर्षको लागि 2075 यदि कोही कसैले सिनेमालाई उभ्यायो कमर्सियल हिसाबले भने यो वर्षलाई कसरी लिनुभयो 2075 लक्की वर्ष नै भन्छु होइन किनकि जुन वर्षमा मैले चाहिँ गरेको कामलाई चाहिँ स्वीकार्य हो सबै ठाउँमा र साथै सुहानालाई पनि मैले इन्ट्रोड्युस गर्न पाएँ होइन र ए मेरो हजुर 2 पनि धेरै ठाउँमा मैले प्रदर्शन गर्न भ्याएँ हजुर ओल्टोरी भयो गर्न भ्याएँ होइन सो मेरो लागि चाहिँ एकदमै लक्की इयर रह्यो कुनै पनि अनर्थ कुनै पनि नराम्रो घटनाहरू मेरो फ्यामिलीमा मेरो साथीभाइमा त्यस्तो मैले सुन्न र देख्न परेन सो राम्रोसँग बित्यो भन्नुपर्छ सुहानाको कस्तो भयो 2075 स्टार्टिङ अलिक प्रेसरमा भयो होला सिनेमामा भन्दैन भने मम्मीले तयार गरिदिनु भयो खेल्नको लागि होइन कस्तो भयो 2075 तपाईँ त फेरि उता अमेरिका बस्ने मान्छे 18-19 भन्नु होला हामी त अब 75 छौँ बुझ्छु ल मेरो लागि चाहिँ यो इयर चाहिँ अनएक्सपेक्टेड भनौँ अनि अपर्च्युनिटी क्रिएट पनि भयो एउटा करियरको बाटो सुरु भयो होइन त्यही भएर मेरो लागि पनि एकदमै ब्लेसिङ इयर भएको छ यो अब यो जसरी हाम्रो प्रमोसनका बेलामा धेरै समाचारहरू बने हाम्रो अर्को हरे कृष्ण ज्वाइँ बन्दै हुनुहुन्छ अरे भनेर होइन यो चाहिँ प्रमोसन फन्डा थियो कि मनमा केही कौतुहलता छ यस्तो थियो प्रमोसनको फन्डा पनि थिएन त्यहाँ र कुनै कौतुहलता पनि छैन होइन मतलब त्यो ज्वाइँ बनाउने त्यो ज्वाइँ भन्ने त्यस्तो सोचाइ पनि छैन होइन किनकि मेरो विचारमा चाहिँ यो मेन जड कहाँबाट आयो ज्वाइँ छोरी राधा कृष्ण अनि असु जोडी होइन यो कुरा कसरी आयो भन्दाखेरि चाहिँ दर्शकहरूको मायाबाट नै आएको हो कि दर्शकको जस जुन बेला यिनीहरूको गीतहरू आयो जुन बेला यिनीहरूको टेलर आयो त्यहाँबाट नै किन हो खै थाहा भएन राधा कृष्णको जोडी अथवा असु होइन दुईजनालाई सँगै भइदिए हुन्थ्यो सँगै बिहे गर्दै हुन्थ्यो यस्ता यस्ता जुन सपनाहरू र हुन्छ नि विचारहरू चाहिँ श्रोता दर्शक अनि मिडियाबाट नै आएको हो कि यो कुरा चाहिँ सो हामीले मैले त केही पनि सोचेको थिएन त्यसरी होइन यो चाहिँ यसरी ज्वाइँ छोरी यतिसम्म राधाकृष्ण र यतिसम्म यिनीहरूको दुईजना जोडीलाई चाहिँ मन पराइन्छ भनेर मैले त नसोचेको कुरा हो होइन यो सबै माया हो नि त यो मायाले नै लिएर आएको चाहिँ टाइटल हो कि यिनीहरूलाई त्यस्तो असुको सु त यहाँ हुनुहुन्छ अ हुनुहुन्न होइन सो के छ तपाईँको मनमा केही यति धेरै माया दर्शकहरूले जोडीकै रूपमा उभ्याइदिनु भयो सिनेमामा मात्रै होइन रियल लाइफमा पनि होइन जोडीको रूपमा देख्न पाए हुन्थ्यो भनेर के छ मनमा सिम्पली यो के एउटा मम्मीले भने जस्तै केमिस्ट्री रुचाइदिनु भयो सबैले त्यही भएर यो स्टार्ट भयो र अनमोल मेरोलाई सधैँभरि फ्यामिली नै रहने छ र पछि के हुन्छ त्यो त मलाई पनि थाहा छैन न उसलाई थाहा छ होइन सो आई गेस राइट नाउ वी बोथ आर भेरी फोकस्ड हाम्रो करियरमै अहिले त्यस्तो केही सोचिहाले छैन आज म झर्ना दिदीलाई सोच्छु तपाईँलाई के लाग्छ सुहाना सिङ्गल हो कि होइन सिङ्गल हो डेफिनेटली
म त एकदमै ढुक्क छु किनकि हरेक कुराहरू सेयर हुन्छ उसँग मेरो होइन उसले मलाई सेयर गर्छ इभन कुनै केटाले मन पराएर कुनै म्यासेजहरू लेखिहाल्यो भने पनि उसले मलाई देखाउँछ अनि त्यही भएर मलाई एकदमै सुहानाप्रति चाहिँ एकदमै विश्वास छ भाग्दैन त्यस्तो अवस्था हुँदैन उसको चाहिँ अब अनमोलजी त सिङ्गल हुनुहुन्छ कि हुनुहुन्न हामीलाई थाहा भएन होइन अनि त्यही भएर अब सुहाना सिङ्गल हुनुहुन्छ यसमै ढुकाउँ अनमोलजी के हो अनमोलजीलाई नै थाहा होला आई थिङ्क रमाइलो भन्दा आज अलिक बढी बहस भयो तर पनि ठिक छ डिस्कसन यो त एउटा हजुरले भने जस्तै हजुर त माध्यम हो होइन कुरा पुऱ्याउने त्यो कुरा ममले राख्नु एकदमै खोजिरहनु थियो त्यो आज भयो त्यो बहस होइन त्यो एउटा के भन्छ मेसेज हो होइन मेसेज भन्दा पनि आफ्ना कुराहरू हुन् त्यो कुराहरू त्यहाँसम्म पुगे यही हिसाबको कुराकानी गरौँ आई थिङ्क यो हामी जहाँ अन्तर्वार्ता लिइरहेको छौँ योभन्दा बाहिर एकदमै बाहिरी तत्त्वहरूको हल्ला सुरु भइ नै सक्यो होइन सो म कुराकानी टुङ्ग्याउने तयारीमा पनि छु कसलाई के भन्नु छ त्यो तपाईँहरूको जिम्मामा भयो आज तपाईँलाई दर्शकलाई भन्नु छ अरू कसैलाई भन्नु छ ज जसले तपाईँलाई साथ दियो अहिलेसम्म उहाँलाई धन्यवाद दिनु छ होला धेरै कुराहरू भन्नु छ होला कसलाई के भन्न चाहनुहुन्छ झना दिदी मेरो लागि त मेरो दर्शकहरू नै मेरो भगवान् हो होइन मेरो भगवान् मेरो समीक्षक सबै हो होइन किनकि मेरो दर्शकहरूको यदि साथ भएन भने त डेफिनेटली म कुना पसे हुन्छ कोठामै बसे हुन्छ होइन उहाँहरूको साथ आशीर्वाद छ र म उहाँहरूले जुन दिनुभएको साथ र यो आशीर्वाद यो माया छ त्यसलाई सदैव कायम राख्नको लागि चाहिँ मेरो कामबाट चाहिँ मेरो मेहनत कामबाट मेरो मुभीबाट चाहिँ यहाँहरू माध्यम मध्ये यहाँहरू माझ आइ नै हाल्छु आउँछु नै होइन र त्यही नै हो दर्शकवृन्द होइन जति नै समीक्षकजीहरूले जति नै जे लेखे पनि र दर्शकहरूलाई त्यो कुराले छोएन भन्ने मलाई थाहा छ 100% यदि ती कुराहरूले छोएको भए मेरो दर्शकहरू मप्रति आउनु हुँदैन थियो आज तेस्रो हप्तामा रनिङ हुन लागिरहेछ मुभी र पनि त्यत्तिकै चाप बढिरहेछ यो भनेको त मेरो दर्शकहरूको साथ छ होइन सो सदैव मप्रति पोजिटिभ भइदिनुहोस् र सबै समीक्षक पत्रकार बन्धुहरू भाइहरू र दर्शकहरू जति पनि हाम्रो हामी जति पनि मानव छौँ यो पृथ्वीमा सबैजनालाई विनम्र अनुरोध छ कि हामी सबैजना पोजिटिभ सोचाइमा चलाउँ पोजिटिभ सोचाइमा हिँडौँ कसैको नराम्रो कुभलो नसोचौँ मर्नु नै छ हामीलाई बाँच्नु नै कति पल छ र दुई पलको जिन्दगी छ होइन खुसी हाँसी साथ मिलिजुली बाँडौँ मरेर मरेर लानु कसैलाई केही छैन यहाँ त्यस्तै यो तिगडमबाजी गरेर केही छैन होइन सकारात्मक सोचमा हिँडौँ हामी सबैजना हजुर एकदमै एकदमै त्यस कारणले सकारात्मक सोच हुनुपर्छ है भन्ने चाहिँ म चाहिँ सबैजनालाई चाहिँ विनम्र अनुरोध गर्दछौँ जसले सकारात्मक सोच्छ नि बाबु म जस्तै यङ रहन्छ म जस्तै सुन्दर रहन्छ म जस्तै अनुहारमा चमक रहन्छ होइन जो मान्छेको सकारात्मक कुनै दोष छैन होइन होइन साँच्चै हो सकारात्मक सोच्ने मान्छे जहिले पनि अगाडि हुन्छ क्या हेल्दी नै हुन्छ अगाडि हुन्छ त्यस कारण तपाईँ हामी सबैजनाले सकारात्मक सोच्नुपर्छ नराम्रै गरेका छ भने पनि त्यसलाई भन्ने माध्यम भन्ने तरिका सही ढङ्गमा हुनुपर्छ होइन यसरी उग्र बनाउने गरेर त्यो आई थिङ्क मेरो यो सङ्गत 3-4 वर्षको भयो तपाईँसँग यस्तो उग्र चढ्ने रूप मैले देखेको थिइनँ होइन फर्स्ट टाइम हो मेरो अनुभव आई थिङ्क तपाईँले देख्नु भएको थियो होला कहिलेकाहीँ घरमा केही गल्ती गर्दाखेरि होइन सो तपाईँ चाहिँ के भन्नुहुन्छ अन्त्यमा थ्याङ्क यू सो मच जतिजनाले माया दिनुभएको छ आई लभ यु अल होइन अनि एट दि एन्ड अफ द डे त्यही नै हो हरे कृष्ण हरे कृष्ण थ्याङ्क यू सो मच हरे कृष्ण